धन्यवाद। एकचोटि फेरि यहाँको परिचय पाऊँ। नमस्कार, म सफलता बोगटी। म चाहिँ युवा उद्यमीहरूलाई सिपमूलक तालिम दिने तथा विद्यार्थीहरूलाई चाहिँ शैक्षिक खालका चाहिँ तालिमहरू दिने गर्दछु। अब नेपालमा अहिलेको युवाहरूको समस्या भनेको नेपालमा बसिरहनै नचाहने, +2 गर्यो। हामीले त यस्तो कुरा सुनिराखेका छौँ कि यो त्रिभुवन युनिभर्सिटीमा मास्टर र ब्याचलर पढ्ने स्टुडेन्ट नै पाएन, होइन? जम्मै +2 गर्यो, बाहिर जाने हतार, होइन? अनि अर्को कुरो, अस्ति 26,000 जनाले चाहिँ दीक्षान्त समारोहमा भाग लिनुभयो, होइन? त्यो दीक्षान्त समारोहमा भाग लिनेहरू पनि अब के भन्ने, अब सर्टिफाइड त पायो। यो विषयमा पनि भनौँ, सर्टिफाइड नेपालमा सर्टिफाइडहरू धेरै भयो, क्वालिफाइडहरू कम भयो, होइन? सबभन्दा पहिला हामीले क्वालिफाइड धेरै हुनुपर्ने। एउटा 3 इडियट भन्ने एउटा फिल्म छ नि, काबिल बनो, कामयाबी नै छिन ज्यादा काबिल बनो, काबिल बने तो कामयाबी तो आपके पीछे रह लेते। यसैलाई अब यहाँ जस्तै युवाहरू, होइन, सर्टिफाइड भन्दा पनि क्वालिफाइड हुनको लागि यहाँको एकचोटि आफ्नो विचार राख्नु होला। क्वालिफाइड राम्रो हुन्छ कि सर्टिफाइड राम्रो हुन्छ? सर्वप्रथम त त्रिभुवन युनिभर्सिटीको कुरा गर्नुभयो। त्रिभुवन युनिभर्सिटीको म आफै पनि पोलिटिकल साइन्समा मास्टरमा अध्ययन गरिरहेको एउटा विद्यार्थी हो र हजुरले भन्नुभएको जस्तै छ, नेपालको शैक्षिक अवस्था एकदमै खस्काउँदो अवस्था छ। नेपालको विश्वविद्यालयहरूमा विद्यार्थीहरू पढ्न चाहँदैन। +2 गर्ने बित्तिकै एउटा विद्यार्थीको दिमागमा के पर्छ भने अमेरिका जाने कि अस्ट्रेलिया जाने कि क्यानाडा जाने कि, अथवा +2 गर्न सकेन भने 9-10 पढ्ने बित्तिकै दुबई, कतार, मलेसिया कुन देश जाने भनेर हाम्रो मेन्टालिटी नै त्यस्तो बन्न थालिसक्यो। हामीले त्यस्तो खालको संस्कारको विकास गरिसक्यो। यो भनेको देशको लागि धेरै नै हानिकारक कुरा हो। हामीले हाम्रा युवाहरू विद्यार्थीहरूलाई चाहिँ एउटा 8-9बाट पढाउँदाखेरि नै दिमागमा चाहिँ के भइसक्यो भने मेरो दाई दिदी अथवा समाजका कोही दाई भाइहरू चाहिँ वैदेशिक रोजगारमा गएर त्यही मात्र सेटल हुन सक्छ भन्ने चाहिँ उनीहरूले सपना देख्न थाले। त्यो सपना देख्नको लागि चाहिँ हामीले मोटिभेट गर्नु भएन। हामीले हाम्रै देशमा सम्भावना छ भनेर चाहिँ युवाहरू विद्यार्थीहरूलाई सिकाउनु पर्ने अवस्था छ। जस्तो क्वालिफिकेसनलाई नै जोड दिनुपर्छ क्वान्टिटीमा भन्दा। क्वान्टिटी चाहिँ धेरै भएर पनि केही काम छैन। हाम्रो शैक्षिक चाहिँ गुणस्तर पनि खस्किँदो छ। हामीले पाएको सर्टिफिकेट चाहिँ हामी नबिग्ने अवस्थाको सर्टिफिकेट प्राप्त गरिरहेका छौँ। विद्यार्थीहरूलाई चाहिँ सर्टिफिकेट मात्र होइन, चाहिँ एउटा क्वालिफाइड नागरिक बनाउनको लागि चाहिँ हामी देशका नागरिक, जिम्मेवार व्यक्तिहरू, राजनीतिक दल, समाजसेवी सम्पूर्ण मिलेर लाग्नुपर्ने अवस्था छ। हामीले हाम्रा युवाहरूलाई नै यो देशमा रोजगारको अवस्था सिर्जना गर्ने, देशमा नै सम्भावना खोजेर युवाहरूलाई देशमा नै राख्न सक्ने अवस्था बनाएनौँ भने भोलिका दिनमा देशमा कोही पनि नरहने अवस्था हुन्छ। जस्तो अहिले पनि हेर्नुहुन्छ भने प्रत्येक घरमा एकजना व्यक्ति चाहिँ वैदेशिक रोजगारमा गएकै छ। अझै भन्यो भने त देशको प्रमुख शक्ति युवा शक्तिले देश विकास गर्न सक्छ। त्यो हामीले बुझेकै कुरा हो, होइन? युवा शक्ति नै देशको चाहिँ मेरुदण्ड हो। जबकि युवा शक्ति नै देशमा भएन भने देशको हालत के होला? अहिले गाउँघरमा हेर्ने हो भने गाउँघर रितिसक्यो। भर्खरै जन्मेका बच्चाहरू र वृद्ध बाआमाहरू मात्र गाउँमा बस्ने अवस्था छ। यसले गर्दा चाहिँ हाम्रो देशलाई भोलिका दिनमा ठुलो खालको क्षति हुन्छ। त्यसको लागि राज्यले, नागरिकले, जिम्मेवार व्यक्तिहरूले अहिलेदेखि नै यो विषयमा चाहिँ चासो दिन आवश्यक छ। यसको लागि चाहिँ हामीले समस्या त सबैले निम्तायौँ, समस्या निम्ताउन समस्या होइन। त्यसको समाधानको लागि चाहिँ हामी सबैजना चाहिँ सचेत नागरिकहरू, एउटा पढे लेखेका जिम्मेवार व्यक्तिहरू, समाजका प्रतिनिधिहरूले चाहिँ यो विषयमा चाहिँ लाग्नुपर्ने आवश्यक छ। हामीले शैक्षिक गुणस्तरलाई जोड दिनुपर्छ। त्यसको लागि हामीले स्कुलबाट नै विद्यार्थीहरूलाई एउटा कोरा किताबी ज्ञान भन्दा नि सिपमूलक चाहिँ ज्ञानहरू दिनुपर्छ। हामीले हाम्रो विद्यार्थीहरूलाई हाम्रो व्यवहारिक जीवनमा आवश्यक पर्ने गुणहरू, लाइफ सपोर्ट स्किलहरू सिकाउनु पर्छ। हामीले हाम्रो विद्यार्थीहरूलाई एउटा स्कुलमा पढिसके पछाडि उसले जीवन निर्वाह गर्न कठिन नहोस्। जस्तो म एसएलजी पास गरेँ, एसई पास गरिसके पछाडि अब म कुन देश जाने भनेर मेरो दिमागमा आउनु भएन। त्यसको लागि चाहिँ मैले 5-6बाट नै हामीले चाहिने ल्याङ्ग्वेजहरू
अहिले त हाम्रो ग्लोबलाइजेसनको युग छ, हामीले संसारभरि जहाँसुकै गएर काम पनि गर्न सक्छौँ। त्यसको लागि हामीले हाम्रो क्वालिटी मेन्टेन गरेकै छैनौँ। त्यसको लागि हामीले चाहिने ल्याङ्ग्वेजहरू सिक्नुपर्छ विद्यार्थीहरूले। नेपाली, चाइनिज, नेवारी, संस्कृति सबै ल्याङ्ग्वेजहरू चाहिँ हामीले विद्यालयमा सिक्ने। अनि हाम्रो जीवन निर्वाहको लागि चाहिने ड्राइभिङ, कुकिङ जस्तो जीवन निर्वाहको लागि अरू चाहिने हाम्रो स्किलहरू, मेकानिजमहरू, अनि हामीले चाहिँ बिजनेस गर्ने आइडियाहरू, कसलाई के इन्ट्रेस्ट छ, हाम्रो इन्ट्रेस्ट क्षमता अनुसारको चाहिँ सिकाउन हामीले त्यस्तो खालको शिक्षाहरू दिनुपर्छ। हामीले चाहिँ व्यावहारिक शिक्षालाई चाहिँ बढी जोड दिनुपर्छ। हामीले व्यावहारिक शिक्षाको पनि सर्टिफिकेट निकाल्नुपर्छ। जस्तो हामीले कृषिलाई नै सर्टिफिकेट दिन सक्नुपर्छ। एउटा किसानले उत्पादन गरेको अन्न उब्जनीले गर्दाखेरि हामी जस्तै सुकै व्यक्तिले नै हामी खाने त्यही अन्न हो, तर हामीले कृषकलाई एकदमै भ्यालु गरेका छैनौँ। भने पछाडि कृषि गर्ने मान्छेको एउटा रेस्पेक्ट पनि छैन। भनेपछि हामी त्यही खान्छौँ, दाल भात तरकारी, हाम्रो जति ठुलो ओहदामा बसे पनि खाने त्यही हो, तर त्यो एउटा किसानले उब्जाउँछ, तर त्यो किसानकै भ्यालु छैन। तर त्यो किसानले पनि एउटा राम्रो खालको चाहिँ व्यवसायिक खेती किसान गर्छ भने उसलाई त्यही व्यावसायिकतामा एउटा मास्टर अथवा पिएचडीको सर्टिफिकेट त्यसैबाट दिनुपर्छ। यो सन्दर्भमा के जोड्न चाहन्छु भने नेपालमा पनि हरेक विधामा चाहिँ सर्टिफाइड नभएका क्वालिफाइडहरू थुप्रै छन्। तपाईँ भौतपुरमा जानुहुन्छ भने त्यो क्ले पट बनाउने ठाउँमा यो माटो उनीहरूले छुने बित्तिकै यो माटोको क्वालिटी यो छ, यसको चाहिँ तावा बनाउने भाँडो, तावाको बनाउने यो माटो यो हो, यो चाहिँ चामल पकाउने चाहिँ भाँडोको लागि माटो यो हो भनेर उहाँले तुरुन्तै चिन्न सक्नुहुन्छ। त्यस्तो चिन्ने अरू कुनै क्षमता छैन, तर उहाँहरूसँग सर्टिफाइड छैन, उहाँहरू सर्टिफाइड होइनन् होइन, तर उहाँहरू क्वालिफाइड हुन् होइन। ती क्वालिफाइडहरूले अहिले भन्दा हजारौँ वर्ष पहिले क्वालिफाइडहरूले यो देश मात्र संसारै चलाएका हुन् होइन। तर अहिले आएर सर्टिफाइडलाई मानेर दिँदाखेरि हरेक विद्यार्थीमा कसरी मार्क्स धेरै पाउने र प्यारेन्ट्सले पनि तिमीहरूले जसरी भए पनि मार्क्स धेरै लिएर आऊ भन्ने, अनि प्यारेन्ट्स त्यो टिचर स्टुडेन्टले पनि फेरि पढ्दै नपढिकन पनि मार्क्सलाई मात्र एकदम टार्गेट गर्ने। अनि अर्को यो सन्दर्भमा एउटा युट्युब च्यानलमा मैले के राखेको देखेँ भने यो जमानामा, अहिलेको जमानामा यदि सरस्वती भइदिएको भए बिना अध्ययन यत्रो ठुलो ज्ञान कहाँबाट आउँछ भनेर उहाँलाई पनि जेलमा लगेर थुन्थ्यो होला अरे। भन्दाखेरि यहाँ चाहिँ क्वालिफाइडलाई होइन सर्टिफाइडलाई मात्र मानेर दिइराखेको छ। अनि अर्को कुरा बिर्सिने कारण पनि यो रहेछ, किन रहेछ भनेर मैले पनि विभिन्नहरूसँग अन्तरबाट लिँदाखेरि के पायो भने विदेश जानुको लागि भने ऋण माग्यो भने लाखौँ रुपियाँ ऋण पनि जसले पनि दिन्छ रहे होइन। जब स्वदेशमा केही काम गरौँ भन्दाखेरि 1 रुपियाँ पनि 1 सुको पनि कसैले पट्याउँदैन रे। यो सामाजिक सोच, यो सरकारी चाहिँ नीति नियम त छनै छ, सामाजिक सोच पनि यस्तै छ र यही कारणले चाहिँ बिर्सिन बाध्य पारेको हो कि यहाँको चाहिँ आफ्नो प्रश्न धारणा राखिदिनु होला। बाध्य पार्ने भन्ने कुरा होइन। जस्तो म कसरी चाहिँ अगाडि बढ्छु, मेरो जीवन के गर्ने भन्ने कुरा म नै महत्त्वपूर्ण हो। सबैभन्दा पहिला मैले मेरो क्वालिटी चिन्नु पऱ्यो, मेरो क्षमता चिन्नु पऱ्यो। हरेक मान्छेसँग सबै प्रकार एउटै प्रकारको क्षमता हुँदैन। मान्छे पछि कोही न कोहीसँग एउटा फरक प्रतिभा हुन्छ। त्यो आफ्नो प्रतिभालाई चिन्न सक्नु पऱ्यो। आफ्नो प्रतिभालाई चिनेर यही देशमा नै केही गर्छु भनेर हामीले दृढ सङ्कल्पको साथ अगाडि बढ्यौँ भने त्यो असम्भव केही पनि छैन। संसारमा गाह्रो त हरेक मान्छेलाई गाह्रो छ, तर त्यो गाह्रोलाई गाह्रैकै रूपमा लिनु भएन। किनभने म गर्छु भन्नु मात्र पऱ्यो। त्यसको लागि हामीले ऋण कसैले पत्ताएन भने एकैचोटि ठुलो व्यवसाय नगर्ने। हामीले सानो, हामीले त केही न केही त सक्छौँ, नसक्ने होइन। तर मैले मेरो व्यवसाय गर्नको लागि लगानी मसँग छैन भने त्यो लगानी नपुगुन्जेलसम्म म कसैको नोकरी पनि त गर्न सक्छु नि। म जागिर खाने, जागिरमै भविष्य नदेख्ने, तर मेरो व्यवसायिकलाई सपोर्ट हुने जेलसम्म त केही न केही गर्ने। हामी दिनभरि चोक चौतारामा बसेर गफ लाउँछौँ, चिया पसलमा बसेर फलानु नेता यस्तो, फलानु ढिस्कानो यस्तो, फलानु यो खायो, ढिस्कानो यो खायो, फलानु यो गर्यो त्यो गर्यो भनेर हामी अनावश्यक अरूको बारेमा नकारात्मक कुराहरू गरेर समय बर्बाद गर्छौँ। हामीले समयलाई चिन्नुपर्छ। हामीले एक पल एक समयलाई चाहिँ ख्याल गरेर त्यो समयमा अनावश्यक कुरा भन्दा नि आफूलाई इन्भेस्ट गर्ने। हामी खाली त बस्दै नबस्ने। हामीले केही पनि गर्न सकेन भने कम्तीमा एउटा सिप सिक्ने अनि त्यसपछि त्यो सिप सिके पछाडि हामीले सिप सिक्यो भने हामी स्किलफुल भएपछि हाम्रो बजारमा माग छ। हामीसँग स्किल नै छैन, हामीले गर्ने के होइन।
त्यो कारणले गर्दा हामीले केही पनि गर्न सकेन भने सुरुवातमा चाहिँ सिप सिक्ने, सिप सिकेपछि सिपको माग हुन्छ, त्यही अनुसार काम गर्ने, त्यही काम गरेको पैसाले थोरैबाट स्टार्ट गर्ने, व्यवसाय गर्दा एकैचोटि ठुलो गर्ने होइन, सानोबाट गर्ने, त्यसलाई नै बजारमा चलाउने, त्यसबाट पुँजी बढ्दै जान्छ, त्यो पुँजीलाई विस्तारित रूपमा चाहिँ ठुलो खालको व्यवसायमा परिणत गर्ने हो। हरेक कुरा जिरोबाट सुरु हुन्छ। हजुर, हरेक कुरा जिरोबाट स्टार्ट हुन्छ। एउटा भनाइ छ नि, जस्तो तिमी गरिब परिवारबाट जन्मनु तिम्रो त्यो गल्ती होइन, तर यदि गरिब भएर हजुर गरिबै भएर मर्नु त्यो तिम्रो गल्ती हो। कोही पनि मान्छे सुरुमै सम्पन्न हुँदैन। संसारका शक्तिशाली धनी व्यक्तिहरू हामी जसका तारिफ गर्छौँ उनीहरूको लाइफ पनि हेर्ने हो भने स्ट्रगल नै छ। जस्तो अब्राहम लिङ्कनको कुरा गर्नुभयो भने अब्राहम लिङ्कनले जीवनमा 10 चोटिसम्म त पराजय थियो त एउटा प्रधान राष्ट्रपतिको लागि भयो, तर उसले जीवनमा कयौँ त्यसमा हार हुँदाखेरि समाजले गरेका अवहेलना, मान्छेले उसलाई गरेका डिमोटिभेटहरू, तिमीले गर्न सक्दैनौ, नहुने कुरा किन गर्छौ, असम्भव तिमीले पाउने कुरै होइन, नगर, अनावश्यक कुरामा खर्च गर्नु छुट्टा एउटा जीवन निर्वाहको लागि साधारण काम गर, जीवन चलाऊ, तिमी नहुने कुरामा किन ताक्छौ भनेर डिमोटिभेट गरे। जसरी ऊ अरूकै कुरा सुनेर हो मैले सक्दिनँ क्या, सबैले मलाई यो नगर भनेका छन् भनेर लागेको भयो, अहिले ऊ राष्ट्रपति भएर इतिहासमा नाम लेख्ने थिएन नि। त्यसैले संसारमा सबैलाई असम्भव छ भनेर बस्यो भने चाहिँ केही पनि काम सम्भव हुँदैन। दुःख हुन्छ सुरुमा, एउटा फेज लिनको लागि गाह्रो हुन्छ, तर त्यो गाह्रो छ भन्दैमा आफ्नो सपनालाई छोड्नु हुँदैन, निरन्तरतालाई छोड्नु हुँदैन, मेहनतलाई छोड्नु हुँदैन। हामीले जे पनि गर्छु सक्छु भन्ने मात्र दिमागमा राखेर त्यो आफूले देखेको सपना पुरा गर्नको लागि मैले एउटा देखेको सुन्दर सपना छ भने मलाई निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन, त्यो सपनाको त्यति धेरै माया हुन्छ कि त्यो मायाले गर्दाखेरि म दुःख गर्नको लागि तयार हुन्छु। मलाई त्यो दुःख पनि दुःख लाग्दैन, किनभने त्यो मैले देखेको सपना छ नि त, त्यो सपना पुरा गर्नको लागि। त्यसैले हामीले युवाहरूले हाम्रो देशमा सपना देख्नुपर्छ, आफूलाई सम्भावना देख्नुपर्छ, मै हो गर्न सक्ने, मैले सक्छु, मैले नगरे कसले गर्ने, यो समाजको त मै पो हो त भनेर हरेक नागरिकहरूले सोचेर देशमा नै सम्भावना खोज्नुपर्छ। हामीले चुपो लाएर बसेको ठाउँमा कसले पो के ल्याएर दिन्छ र होइन। युवामा क्यू अफ इमोसन हुनु पर्यो। हजुर हो। अनि प्लस चाहिँ क्यू अफ इन्टेलिजेन्स। whenever you are able to connect the EQ and IQ together, that creates innovation, हैन। अब त्यस्तै अब यो चाहिँ हाम्रो यो झोलाको उद्योगको लागि चाहिँ एउटा सानो स्तरमा यसले कम्पिट गर्न सक्दैन, मार्केट लिनलाई अलिक गाह्रो हुन्छ भन्दाखेरि यसलाई मर्ज गर्दै इन्डस्ट्रियलाइजेसन गर्दै लाने हो कि के छ यहाँको विचार? यो झोलाको चाहिँ हामीले सुरुवातमा सानैबाट सुरु गर्ने हो, किनभने हाम्रो महिला दिदीबहिनीहरू, भाउजू, आमाहरू चाहिँ एउटा घर गृहस्थी चलाएर घर परिवारमा खाना पकाउने, लुगा धुने, बच्चाको स्याहारपात गर्ने, आर्थिक रूपमा असंलग्नता भएको हुँदाखेरि ठुलो इन्भेस्ट गर्न उहाँहरूलाई पनि एउटा असहज हुन्छ। श्रीमानसँगै सबै कुरा परनिर्भर भएर म यो गर्छु भनेर ठुलै लगानी उहाँहरूलाई माग्नको लागि पनि असहज हुन्छ होइन। त्यो हुँदाखेरि आफूसँग जे जस्तो सम्भावना छ थोरैबाट कसैले 10-15 हजार लगानी गर्न सक्नुहुन्छ भने त्यसैबाट सुरु गर्ने, कसैसँग 1 रुपियाँ पनि छैन भने आफ्नो घरमा जे जस्तो छ त्यही भएका जुन कुराहरू अहिलेसम्म युजमा आएको छैन त्यसलाई युज गरेर मार्केटमा फैलाएर अनि आफ्नो चाहिँ इन्भेस्टलाई बढाउँदै लाने हो। त्यसको लागि चाहिँ हामीले महिला दिदीहरूको सम्भावना हेरेर उहाँहरूले के कति गर्न सक्नुहुन्छ त्योलाई चाहिँ उहाँहरूले सिकिसकेका अहिलेका मिसयुज भएका कुराहरूलाई युजमा ल्याएर सिक्ने, अनि त्यस पछाडि उहाँहरूले व्यापार व्यवसायको लागि एउटा मार्केटिङ सिस्टम पनि हुन्छ, त्यो मार्केटिङ पोलिसीलाई चाहिँ अपनाएर महिला दिदीबहिनीहरूलाई बजार विस्थापनको लागि अहिले धेरै सोसल मिडियाहरू छ, फेसबुक, इन्स्टाग्राम लगायत युट्युबहरू च्यानलहरू पनि छ, त्यसबाट आफूले गरेका सिपहरूको चाहिँ प्रचार प्रसार गर्ने अथवा आफ्नो वरिपरि चिनेका नातेदारहरू, साथीभाइ सबैजनालाई खबर गर्ने, यस्तो गरेछ तिमी पनि गर भन्ने, अथवा पसलहरूमा यो प्लास्टिकको झोला चाहिँ यस्तो असर गर्छ, अब हामीले यो प्रयोग गर्नुपर्छ भनेर एउटा जनचेतना फैलाउने, त्यो बिस्तारै गर्दाखेरि मार्केट चाहिँ लिन सक्छ। तर चेतनाको साथसाथै चाहिँ जनताले खोज्ने कुरो के छ भने कस्ट, त्यो पर युनिट कस्ट चाहिँ लो हुनु पऱ्यो होइन। प्लास्टिक भन्दा धेरै महँगो भयो भने उनीहरू एफोर्ड गर्न सक्दैनन्, त्यसकारण कम्पिटिसन गर्नुको लागि लार्ज युनिट अफ प्रडक्सनले मात्र चाहिँ कस्ट, पर युनिट कस्ट घट्छ भन्दाखेरि एउटा सानो ठाउँमा उत्पादन गरेर सुरुमा कम्पिटिसन खेल्न सक्दैन। त्यसकारण चाहिँ यहाँहरूले
अन्तर्गतवा अल्टिमेटली यसलाई चाहिँ इन्डस्ट्रियलाइजेसन गर्नुपर्ने हुन्छ र सानो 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 यस्तो उद्योगहरू एकत्रित भएर एकै ठाउँमा चाहिँ बस्नुलाई नै इन्डस्ट्रियलाइजेसन भन्छ। त्यो नगरिकन सुखै छैन। त्यसको लागि अहिले 2-3 बैङ्क एउटैमा मर्ज भइराखेको अवस्था छ। एउटा बैङ्कले चलाउन नसकेको छ। त्यसकारण चाहिँ यहाँहरूले पनि एउटा सुरुवात गरौँ। सुरुवात गरेर मार्केटमा चाहिँ आफू इन्ट्रोड्युस भइसकेपछि अब पर युनिट कस्ट कम गर्नको लागि हरेक वडाबाट यहाँ जस्तो महिलाहरूको टोली जम्मैको एउटा युनिफिकेसन गर्ने, एकीकरण गरेर अनि तिनीहरू जम्मैले एउटा म्यानेजमेन्टले ती जम्मैलाई कन्ट्रोल गर्न सक्छ भने म्यानेजमेन्ट कस्ट इनडाइरेक्ट एक्सपेन्सेस कम हुन्छ होइन। डाइरेक्ट एक्सपेन्सेस त कम गर्न सकिँदैन, इनडाइरेक्ट एक्सपेन्सेस र चाहिँ एडभर्टिजमेन्ट पनि एउटाले गरे पुग्यो भन्दाखेरि त्यसले पर युनिट कस्ट कम हुन्छ भन्ने कुरो यहाँले पनि अवश्य बुझ्नु भएको छ। अनि यो छोटो मन्तव्य राखेर आफ्नो भनाइ टुङ्गिदिनु होला। जस्तो चाहिँ हामीले एउटा मात्र सिपहरू सिकाएको छैनौँ, त्यसको लागि हामीले महिला दिदीबहिनीहरूलाई विभिन्न ठाउँमा फरक खालको सिपहरू सिकाएका छौँ। त्यसमा चाहिँ महिला दिदीबहिनीहरू चाहिँ हरेक ठाउँमा सामाजिक यस्ता ट्रेनिङहरू अथवा सामाजिक क्रियाकलापहरूमा सहभागी हुने हो। त्यसको लागि चाहिँ हामीले मार्केटिङको लागि चाहिँ एक ठाउँको जस्तो यो ठाउँमा टोखामा झोलाको चाहिँ हामीले व्यवसायको लागि चाहिँ प्रोत्साहन गरिरहेका छौँ भने अर्को ठाउँमा जुत्ता चप्पल अरूको गरिरहेका छौँ भनेपछि टोखा नगरपालिकामा झोला उत्पादन हुन्छ अनि अर्को बानेश्वरमा चप्पलको उत्पादन हुन्छ भने पछाडि उहाँ र यहाँको दिदीबहिनीहरू चाहिँ सम्पर्क गर्ने भेटघाट हुने, यहाँबाट बढी भएको झोला उता पठाउने, उताबाट बढी भएको चप्पल जुत्ता ब्यागहरू यता पठाउने गरेर एक्सचेन्ज हुने, चाहिँ एक अर्कामा इन्ट्रोड्युस हुने अनि एक अर्काले गरेको व्यवसायहरूलाई चाहिँ प्रमोट गर्ने, दिदीबहिनीहरू एक आपसमा सरसल्लाह गर्ने, मैले यस्तो गरिरहेको छु तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँको चाहिँ सामानहरू हाम्रो यसमा को लागि मैले चिनेको छु, यो बजारमा चाहिँ के बिक्रीको लागि म पनि गर्छु, तपाईँको ठाउँमा मेरो सामानहरू बिक्री हुनु पर्यो भनेर एक अर्कामा आत्मीयता पनि भयो, सपोर्ट पनि गर्दै जाँदाखेरि हामी चाहिँ एक अर्काको व्यवसायलाई पनि प्रमोट भयो र एक अर्काको सामान चाहिँ एक्सचेन्ज पनि हुने भयो। त्यो हुँदै गर्दाखेरि मार्केटिङको एउटा पोलिसी चाहिँ बिल्डअप भएर हामी बिच एउटा राम्रो खालको मित्रता पनि कायम हुन्छ र भोलिका दिनमा हामीले गर्ने हरेक क्रियाकलापमा एक अर्कामा सल्लाह सुझाव लिँदै अगाडि बढ्न सकिन्छ। यहाँको भनाइ एकदम धन्यवाद। यहाँहरूको चाहिँ अब भविष्य अथवा चाहिँ यहाँको चाहिँ व्यवसायको भविष्य अवश्य पनि फलिफाप हुने नै छ। यसले चाहिँ निरन्तरता दिने छ भन्ने विश्वासका साथ आज यो सानो अन्तरबाट यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। हस्, नमस्ते।